ओके हामी यहाँसम्म थियौँ अस्ति इन्स्ट्रक्सन्स अफ 86 है। अब इन्स्ट्रक्सन भनेर हामीले धेरै 8085 को जस्तो डिटेलमा सबै जाँदैनौँ किनभने धेरै कुरा हामीलाई अलिअलि कन्सेप्ट आइसकेको छ 8085 बाट। मैले कुनै डिफ्रेन्ट इन्स्ट्रक्सनहरूलाई चाहिँ मैले अलिकति इलाबोरेट गर्छु है त। ल अब मुभको मैले अस्ति भने मुभ भनेको हाम्रो डाटा ट्रान्सफर इन्स्ट्रक्सन हो जसमा चाहिँ डिफ्रेन्ट मेमोरी टु रजिस्टर रजिस्टर टु मेमोरी मुभ गर्नको लागि युज गरिन्छ। अब म जान्छु एलईए। एलईए भनेको चाहिँ लोड इफेक्टिभ एड्रेस है। लोड इफेक्टिभ एड्रेस भनेको चाहिँ यो ऊ जस्तो रिलेटेड हो के अरे अफसेट भनेर मैले अस्ति जुन अस्ति क्लासमा रिभ्यू गरेको थिएँ त्यो कुनै पनि डाटाको लागि अफसेटहरू चाहिँ हामीले कुनै एउटा रजिस्टरमा राख्नु पर्यो भने हामीले एलईए युज गर्छौँ। एलईए मिन्स इट स्टोर्स अफसेट इन गिभन रजिस्टर। जस्तै मैले यहाँ हेर मुभ बीएक्स 35H मुभ डीआई 12H मलाई यो दुईटाको सम चाहिँ एज अ अफसेट युज गर्नु पर्यो भने मैले एलईए एसआई यो यसमा एसआई डीआई जुनसुकै रजिस्टर हुनसक्छ। एलईए एसआई बीएक्स प्लस डीआई गऱ्यो भने यो इन्स्ट्रक्सनले नै के गर्छ यो 35 र 12 जोडेर त्यसको भ्यालु कहाँ राखिदिन्छ 47 हुन्छ र त्यो 47 भनेको एज अ अफसेट अफ डाटाको रूपमा हामीले युज गर्नु मिल्छ। अब यो एलईए को हामीले यसरी पनि लेख्न मिल्छ। म एउटा अर्को इक्जाम्पल लिन्छु। एलईए हैन ल मैले डीआई लेखेँ डेस्टिनेसन इन्डेक्स कमा अनि स्क्वायर ब्र्याकेटमा मैले बीएक्स लेखेँ प्लस एएक्स प्लस 20 कुनै एउटा भ्यालु पनि हामीले राखिदिन सक्छौँ त्यसमा सम गर्न र यो भित्र टर्म जति पनि हुनसक्छ। लोड इफेक्टिभ एड्रेस भनेको त्यो अथवा सिंगल टर्म पनि हुनसक्छ। यो बीएक्स एएक्स भित्र भएको भ्यालु जुन चाहिँ त्यो एड गरेर प्लस यो 20 गरेर त्यसको भ्यालु चाहिँ कहाँ राखिदिन्छ डीआईमा राखिदिन्छ। त्यो एडिसन नगरिकन डाइरेक्टली यसैले के अरे यो इन्स्ट्रक्सनले नै त्यो भ्यालु एड गरेर राखिदिन्छ। अब यसको युज चाहिँ म प्रोग्राममा एकचोटि चलेर देखाउँला है। यो अब यो ठ्याक्कै यहाँनिर युज देखाउन गाह्रो छ। ओके अब हामी चाहिँ अब सजिलो सजिलो इन्स्ट्रक्सन छ। अब इन भनेको इनपुट आउट भनेको आउटपुट र इनपुटको केसमा हामीले त्यो इनपुट चाहिँ एएल रजिस्टर अथवा एएक्स रजिस्टरमा ल्याउँछौँ है। र पोर्ट नम्बर हामीले स्पेसिफाई गर्नुपर्छ। पोर्ट नम्बर 255 छ भने हामीले इमिडिएट बाइटको रूपमा लेख्छौँ। 255 भन्दा ठुलो छ भने त्यो पोर्ट नम्बरलाई पहिला डीएक्स रजिस्टरमा राख्छौँ अनि फेरि यसरी जस्तै एएल इमिडिएट बाइट भनेको जस्तै एएल 01 एकछिन है मेरो कल आयो। ओके म कहाँनिर थिएँ भने जस्तै यसरी लेख्न पाइन्छ कि जस्तै मैले इन एएल कमा 01 गरेँ भने 01 पोर्टबाट आएको डाटा कहाँ बस्छ एएल रजिस्टरमा आएर बस्छ। तर मलाई पोर्ट नम्बर 1000 बाट मलाई डाटा रिड गर्नु पर्यो भने पहिला मैले के गर्नुपर्छ भने मुभ डीएक्स 1000H हैन। त्यसपछि मैले के गर्नुपर्छ भने मुभ इन एएल कमा डीएक्स गर्नुपर्छ। यसरी गर्नुपर्छ भन्ने खोजेको है। यदि पोर्ट नम्बर 255 छ भने डीएक्स रजिस्टर युज गरेर अनि फेरि इन आउट इन्स्ट्रक्सन युज गर्नुपर्छ।
आउटको केसमा पनि त्यही हो, आउटको केसमा पनि त्यही हो हाम्रो हैन। त्यही त्यो केसमा चाहिँ एएल र एएक्स को रजिस्टरको भ्यालु चाहिँ कति नम्बर पोर्ट नम्बरबाट पठाउने भन्ने कुरा हो। त्यो केसमा पनि 255 भन्दा ठुलो छ भने हामीले के गर्ने हो, डिएक्स रजिस्टर युज गर्ने हो। ल अब एडको केसमा है, यो 8086 को एड इन्स्ट्रक्सन चाहिँ अलिकति फरक भन्दा नि हामीले यसमा चाहिँ दुईटै अपरेन्डको नाम दिन्छौँ के, उसमा सिंगल अपरेन्डको नाम दिन्छौँ हैन, यसमा चाहिँ दुईटै अपरेन्डको नाम दिन्छौँ। ल यहाँ हेर एक्जाम्पलमै छँदैछ, कहाँनिर छ भने ओके। एड जस्तै यसको सिन्ट्याक्स के हुन्छ भने रजिस्टर मेमोरी, मेमोरी रजिस्टर, त्यसै गरी रजिस्टर रजिस्टर, मेमोरी इमिडिएट, रजिस्टर इमिडिएट, र दुईटै अपरेन्ड दिएपछि अपरेन्ड 1 इक्वल टु अपरेन्ड 1 प्लस अपरेन्ड 2 हुन्छ भनिसकेपछि जस्तै मैले एड रजिस्टर भनेको एएक्स कमा बीएक्स गरे भने हाम्रो रिजल्ट के हुन्छ यसमा, एएक्स इक्वल टु एएक्स प्लस बीएक्स हुन्छ। त्यसै गरी मैले एड मेमोरीको पनि दिएको छ त्यहाँ, एड स्ल्यास ल 1200 के अरे स्क्वायर ब्राकेट कमा बीएक्स गरे भने यो केस भनेको के हुन्छ भने यो स्क्वायर ब्राकेट भित्रको 1200 भनेको मैले अस्ति पनि भनेको थिएँ यो कुरा, स्क्वायर ब्राकेट भित्र भएको 1200 भनेको चाहिँ डाटा सेगमेन्टको 1200th अफसेटमा पर्ने 1200th लोकेसनमा पर्ने डाटासँग बीएक्स रजिस्टरको डाटा एड गरेर त्यो डाटालाई चाहिँ फेरि कहाँ राख्ने, ब्याक टु डाटा सेगमेन्टको 1200th लोकेसनमा राख्ने भन्नु खोजेको हो। यो यसरी पनि गर्न मिल्छ, अथवा हामीले डाइरेक्ट के बुझ्ने भने इन एड इन्स्ट्रक्सन अपरेन्ड 1 इक्वल टु अपरेन्ड 1 प्लस अपरेन्ड 2। अब जस्तो त्यो 805 मा त हाम्रो एकुमुलेटरै अपरेन्डको रूपमा थियो हैन, त्यही कुरा भन्न खोजेको मैले। अनि सबट्र्याक्सन केसमा पनि त्यही हो, दुईटै अपरेन्ड दिनुपर्छ, अपरेन्ड 1 इक्वल टु अपरेन्ड 1 माइनस अपरेन्ड 2। अनि अर्को कुरा छ इन्क्रिज र डिक्रिज छ यसमा, आइएनआर र डिसिआरहरू आइएनएक्स डिसिएक्स थियो नि उसमा 805 मा, अब यसमा चाहिँ इन्क्रिज र डिक्रिज मात्र छ। जस्तै मैले आइएनएक्स एएक्स लेख्यो भने एएक्स इक्वल टु एएक्स प्लस 1 भएर त्यही एएक्समै बस्छ। त्यसै गरी मैले आइएनएक्स लेखेको छु मैले, आइएनसी एएक्स, त्यसपछि मैले आइएनसी के लेखेँ भने आइएनसी लेखेर मैले जस्तै स्क्वायर ब्राकेटमा 1200 लेखेँ भने यसको मिनिङ के भने डाटा सेगमेन्टको 1200th लोकेसनमा पर्ने डाटा जुन छ नि त्यसमा भएको डाटालाई चाहिँ 1 एड गरेर त्यसमा 1 एड गरेर त्यो रिजल्ट चाहिँ त्यसमै त्यही लोकेसनमा स्टोर गर्ने भनेको इन्क्रिज डिक्रिज त्यही हो है, उस्तै खालको हो। अब अर्को कुरा, यो मल्टिप्लिकेसन र डिभिजन चाहिँ नयाँ इन्स्ट्रक्सन हो 8005 को 8086 को। 8005 मा मल्टिप्लिकेसनको लागि हामीले रिपिटेड एडिसन युज गरेका थियौँ, सब डिभिजनको लागि रिपिटेड सबट्र्याक्सन युज गरेका थियौँ। अब यो 8086 मा चाहिँ के छ भने मल्टिप्लिकेसन र डिभिजनको लागि चाहिँ हाम्रो छुट्टै इन्स्ट्रक्सन नै छ। र यसको सिन्ट्याक्स हेरौँ है, सजिलो छ। यो रजिस्टर र मेमोरी भनेको चाहिँ सेकेन्ड अपरेन्ड हो है। अब फर्स्ट अपरेन्ड चाहिँ मल्टिप्लिकेसनको केसमा 16 बिटको मल्टिप्लिकेसन हो भने एएक्स मा हुन्छ, 8 बिटको मल्टिप्लिकेसन हो भने एएल मा हुन्छ। जस्तै मलाई 8 र 6 मलाई मल्टिप्लाई गर्नु पर्यो, मैले के गर्छु भने यहाँ है त मुभ एएल 08h, त्यसै गरी मैले मुभ EL 06H 06H हैन, त्यसपछि मैले MUL BL लेखिदिन्छु मैले। यो 8 बिटको मल्टिप्लिकेसन भयो। यो केसमा चाहिँ रिजल्ट केमा बस्छ, एएक्स मा बस्छ, एएक्स मा बस्छ है। अब मलाई 16 बिटको जस्तै यहाँ भनेको छ नि एएक्स इक्वल टु एएल इन्टु अपरेन्ड, अपरेन्ड भनेको हाम्रो रजिस्टर अथवा मेमोरी हुनसक्छ। अनि 16 बिटको मल्टिप्लिकेसन गर्नु छ भने पहिला 16 बिट डाटा एएक्स मा राख्ने, अर्को 16 बिट डाटा
अर्को कुनै रजिस्टरमा राख्ने अनि अथवा मेमोरी युज गर्ने अनि dx ax इक्वल टु ax इन्टु जस्तै ल यसलाई पनि भनिदिउँ न मुभ ax 1 2 3 4 मुभ bx 3 4 5 6 अनि मैले mul bx लेखेँ भने अब 16 बिट मल्टिप्लिकेसन गर्दा त रिजल्ट त 16 बिट भन्दा धेरै बढी नै आउँछ। त्यो केसमा हामीलाई दुईटा रजिस्टर चाहिन्छ प्रोडक्ट राख्नको लागि, प्रोडक्ट स्टोर गर्नको लागि दुईटा रजिस्टर चाहिन्छ। त्यही भएर मैले यहाँ के गरेको छु भने यहाँ के भनेको छ भने हेर dx ax मा चाहिँ के हुन्छ हाम्रो प्रोडक्ट बस्छ, dx मा msb ax मा lsb। ल मल्टिप्लिकेसन डिभिजनको केसमा ठ्याक्कै अपोजिट हो। अब डिभिजनको केसमा चाहिँ जुन नम्बरलाई डिभाइड गर्नु परिन्छ त्यसलाई ax मा राख्ने। जस्तै मलाई ल 48 ले डिभाइड गर्नु पर्यो, मैले मुभ ax राखेँ। त्यसपछि मैले मुभ मुभ bh 06h राखेँ भने मलाई अब डिभिजन गर्नु पर्यो भने मैले के गर्छु भने div bh गर्छु मैले। रिजल्ट अब त्यो केसमा चाहिँ कोसेन्ट हाम्रो al मा बस्छ। यहाँ भनेको छ नि al इक्वल टु ax बाई अपरेन्ड, ah मा चाहिँ हाम्रो के बस्छ रिमाइन्डर बस्छ। त्यसै गरी 16 बिट डिभिजन गर्नु छ भने हामीले जुन नम्बरलाई डिभाइड गर्ने हो त्यसलाई dx ax मा राख्नुपर्छ। किनभने 16 बिटले डिभिजन गर्ने भने नम्बर 16 बिट भन्दा ठुलो राख्न सकिन्छ। त्यही भएर dx मा हामीले msb राख्ने, ax मा lsb राख्ने अनि अर्को कुनै रजिस्टरमा चाहिँ हाम्रो के गर्नु पर्यो जस्तै bx मा मैले अपरेन्ड राखेँ भने मैले के गर्नु पर्यो div bx गर्नु पर्यो। अब यो केसमा यहाँ हेर है त ax भन्ने रजिस्टरमा चाहिँ कोसेन्ट बस्छ, dx भन्ने रजिस्टरमा चाहिँ रिमाइन्डर बस्छ। है यो मल्टिप्लिकेसन डिभिजन यो सर हेरे पनि बुझ्छौ तिमीले। एन्डमा जाऊ, यो एन्ड अर नट चाहिँ म त्यसलाई धेरै टाइम दिन्न। एन्ड भनेको चाहिँ बिट वाइज एन्ड अपरेसन। जस्तै रजिस्टर टु मेमोरी भनेको जस्तै मानौ रजिस्टरमा चाहिँ अथवा रजिस्टरकै इक्जाम्पल लिउँ है त। जस्तै AND AL BL भन्यो भने सपोज AL मा चाहिँ 00001111 छ अनि यसमा चाहिँ 11110000 छ भने बिटवाइज एन्ड भइसकेपछि त्यसको रिजल्ट के हुन्छ 00000000 हुन्छ है। त्यसै गरी अर भनेको पनि के हुन्छ त्यो दुईटा अपरेन्डको बिचमा अर अपरेसन हुन्छ, रिजल्ट अपरेन्ड 1 मा बस्छ। नट भनेको चाहिँ कम्प्लिमेन्ट हो, 0 1 1 लाई 0। XOR भनेको अब थाहा छ एक्सक्लुसिभ अर हाम्रो डिफरेन्ट छ भने सेम हुने हैन। CMP भनेको कम्पेयर है। यो CMP भनेको सिमिलर टु 805। तर यसमा अलिकति मात्र फरक के छ भने हामीले 805 मा चाहिँ सेकेन्ड अपरेन्ड मात्र दिन्थ्यौँ, यसमा चाहिँ दुईटै अपरेन्ड दिनुपर्छ। जस्तै यसमा पनि के हुन्छ भने ल कम्पेयर AL BL भनेर भन्यो भने यदि AL को सानो छ भने क्यारी फ्ल्याग हुन्छ, दुईटैको बराबर छ भने 0 फ्ल्याग हुन्छ। यस्तो खालको दुईटै कम्पेयर गर्ने अनि फेरि फ्ल्यागको आधारमा चाहिँ हामीले के गर्ने कुन चाहिँ सानो हो भनेर चाहिँ डिटरमाइन गर्न सक्छौँ है। सिमिलर टु 805 हो यो। अब हामी जाउँ DAA को मैले एउटा इक्जाम्पल पनि गरेको थिएँ है एकचोटि। मैले यहाँ एडिट गर्नु DA भनेको डेसिमल एडजस्ट एकुमुलेटर हो। जस्तै इक्जाम्पलको लागि 27 र 35 एड गऱ्यो भने रिजल्ट देखाइदिन्छ 5C। 2 र 3 5, 7 र 5 भनेको 12 भनेको C देखाइदिन्छ। अब त्यसलाई 62 बनाउनु पर्यो भने त्यही हो अस्तिकै अब हाम्रो रिजल्ट भनेको त AX मा बस्छ।
AX मा बस्छ। अब AX को पनि अब 8 बिट मात्र छ भने AL पार्टमा गएर बस्छ हैन। AX को पनि AH र AL हुन्छ नि। अब यसले हेक्साडेसिमललाई डेसिमलमा कन्भर्जन गर्दाखेरि के गर्छ भने पहिला AL को हेर्छ यसले। AL हेर है। हेर त, जस्तै अब यो सानो इक्जाम्पल हेरौँ। 27 + 35 गरेको छ भने 5C आयो। अनि AL मा बस्छ त्यो डाटा। 5C चाहिँ जस्ट 8 बिट हो भनेपछि 5C भयो। पहिला लोअर 4 बिट हेर्छ। लोअर 4 बिट चाहिँ ग्रेटर देन 9 भयो भने त्यसमा 6 एड गर्छ। यस्तै मैले उसमा पनि पढाएको थिएँ है। 6 एड गर्छ। 6 भनेको अब हाम्रो 12 भयो। अनि 6 भनेको 18 भयो। 18 लाई डेसिमलमा कन्भर्जन गर्दाखेरि यहाँ 2 हुन्छ र एउटा एक्जुलरी क्यारी भन्ने सेट हुन्छ। AC भन्ने सेट हुन्छ। एक्जुलरी क्यारी सेट भयो 1 भयो हैन। अनि ओके, एक्जुलरी क्यारी सेट भइसकेपछि हाम्रो अर्को 4 बिट जुन 5 छ नि त्यो 5 मा चाहिँ 1 एड हुन्छ। यतापट्टिको 1 हुन्छ। यदि 9 छ भने यसमा 6 एड भएर यो पनि एड हुन्छ भनेपछि यो केसमा चाहिँ 5 + 1 कति भयो? 6 भयो। 62 चाहिँ यसरी आउँछ है। DA भनेको डेसिमल एडजस्ट आफ्टर एडिसन हो। यो 805 सँगै सिमिलर हो। अनि A भन्ने छ हाम्रो। A भनेको चाहिँ जेनरली प्याक BCD लाई चाहिँ अनप्याक BCD मा कन्भर्जन गर्ने हो है। जस्तै यहाँ हेर है त, मलाई मसँग 15 छ है। त्यसपछि एउटा मिस्टेक गरेछ। ल एउटा सानो इक्जाम्पल हेरौँ। मुभ AX 15 भने चाहिँ मुभ AX 15 भने चाहिँ 15 भनेको हाम्रो अब 8 बिट मात्र भयो। त्यही भएर AH मा हाम्रो AH मा हाम्रो 00 बस्छ। AL मा चाहिँ हाम्रो 15 भनेको 0F बस्छ। तर हामीलाई चाहिँ यसलाई जस्तै जुन त्यो डाटा छ 15 त्यो 15 लाई चाहिँ 0105 बनाएर AH र AL मा म्यानेज गर्नु पर्यो भने हामीले के गर्छौं भने यहाँ हेर त, उयो 0F भयो। यो 6 भन्दा 9 भन्दा ठुलो भयो। अनि F+6 भनेको 21 है। 21 भनेको त्यसलाई 16 डिभाइड गर्दा 5 रिमाइन्डर हुन्छ। 5 लेखिन्छ हैन। अनि 5 लेखिसकेपछि एक्जुलरी क्यारी फ्ल्याग सेट हुन्छ हैन। अनि AH मा चाहिँ के हुन्छ भने त्यो एक्जुलरी क्यारी फ्ल्याग चाहिँ जोडिन्छ भनेपछि 1 भयो। र अब त्यो अब हाम्रो डाटा चाहिँ के हुन्छ भने 15 लाई 0F भयो। त्यो 0F लाई के भयो? अब A गरिसकेपछि 0105 भयो के। प्याक्डलाई चाहिँ अनप्याक्ड बनाउने के। यो प्याक्ड भनेको चाहिँ BCD नम्बर 4 बाइटले रिप्रेजेन्ट गर्ने हो। अनप्याक्ड भनेको चाहिँ 8 बिटले रिप्रेजेन्ट गर्ने हो के। ल अब केही बोलेको छैन, मैले बुझेकै भनेर एज्युम गरेँ है त। अच्छा ल अब हेर त, अब ROR, RCR, ROL, RCL यो भनेको चाहिँ रोटेट इन्स्ट्रक्सन हो, सिमिलर टु 8085। अब यसमा चाहिँ अलिकति के फरक छ भने जस्तै उसमा 8085 मा चाहिँ 1 बिट रोटेट हुन्थ्यो। यसमा चाहिँ हामीले रोटेट गर्न मल्टिपल बिट एकैचोटि रोटेट गर्न, जस्तै ROR गरेँ मैले हैन। अनि AX लेखेँ कमा मैले 3 गरेँ भने 3 बिट एकैचोटि रोटेट हुन्छ। त्यो काउन्ट भनेको चाहिँ कति बिट रोटेट गर्ने हो त त्यसले रिप्रेजेन्ट गर्छ। जस्तै ROR भनेको चाहिँ त्यो रजिस्टरको मात्र रोटेट गर्छ। RCR भनेको चाहिँ तिम्रो क्यारी सहित रोटेट गर्छ के। यहाँ हेर त, रोटेट D राइट बाई द नम्बर अफ बिट पोजिसन इक्वल टु काउन्ट इट बिट शिफ्टेड आउट अफ फ्रम द राइट मोस्ट बिट गोट इन्टु लेफ्ट भनेको
यताबाट गएको यतापट्टि आउँछ, राइटबाट गएको लेफ्टमा आउँछ, त्यसै गरी लेफ्ट सिफ्ट भनेको लेफ्टबाट गएको राइटपट्टि आउँछ, अनि यतापट्टि सिफ्ट हुन्छ। अनि यो सी भनेको क्यारी भएको केसमा चाहिँ के हुन्छ भने हामीले क्यारी यो के भन्छ क्यारी बिट पनि रोटेसनको लागि युज गर्छ। इक्जाम्पल लगाएर म आरसिआरको चाहिँ म भनिदिन्छु। ल आरसिआर मैले 11 एएल कमा 2 गरेँ है। सपोज एएलमा चाहिँ हाम्रो 00111100 छ भने र क्यारी फ्ल्यागमा पनि भन्छ भने यो 9 बिट मानिन्छ क्या। यो 100111100 क्यारी बिट पनि यसमा इन्क्लुड भएको मानिन्छ। अनि रोटेट गर्दाखेरि क्यारी बिट सहितै के हुन्छ रोटेट हुन्छ कि कुरो बुझ्यो नि। भनेको अब आरसिआर भनेको रोटेट राइट भनेको यतापट्टि हो रोटेट राइट भनेको है। भनेपछि यसको रिजल्ट के हुने भयो 001 हैन 001001111 हुने भयो। अब यो केसमा चाहिँ यो 8वटा बिट चाहिँ केही एएलमै बस्छ। यो 0 चाहिँ के हुन्छ हाम्रो क्यारी फ्ल्याग हुन्छ। अब पछि क्यारी फ्ल्याग सहित रोटेट गर्ने भनेको आरसिआर र आरसिएलले। ल रोटेट गर्ने त थाहा छ। अब योभन्दा बाहेक हामीसँग छ एउटा सिफ्ट भन्ने। सिफ्ट चाहिँ उसमा थिएन, सिफ्ट लेफ्ट र सिफ्ट राइट है। अब यो केसमा चाहिँ म एउटा इक्जाम्पल दिन्छु। एसएचएल एएल 4 भयो है त। अब सपोज एएल भन्ने रजिस्टरमा चाहिँ एएल भन्ने रजिस्टरमा चाहिँ 8वटा हो र यो डाइट छ 0001110 छ भने यसले सिफ्टले कसरी काम गर्छ। एसएचएल भनेको सिफ्ट लेफ्टतिर सिफ्ट गर्ने क्या। लेफ्ट भनेको हाम्रो यतापट्टि सिफ्ट गर्ने हो नि त। यतापट्टि सिफ्ट गर्दाखेरि 4वटा बिट के हुन्छ बाहिर आउँछ। यो कुरा बुझ है। 4वटा बिट बाहिर आइसकेपछि हाम्रो 11 1100 त्यसपछि जतापट्टि सिफ्ट भएर बाहिर जान्छ नि त। अरू ठाउँमा चाहिँ के हुन्छ 0 हामीले इन्क्लुड गर्नुपर्छ। यसरी इन्क्लुड 0 राख्नुपर्छ। सिफ्ट लेफ्ट र सिफ्ट राइटको केसमा यतापट्टि सिफ्ट हुन्छ र यतापट्टि सिफ्ट भनेको चाहिँ बाहिर जाने हो कि। र जुन खाली हुन्छ त्यता 00 इन्भर्ट गर्ने हो, के अरे इन्सर्ट गर्ने हो है। यो भयो सिफ्ट लेफ्ट र सिफ्ट राइट। अब पुस र पप मैले उसमा पढाएँ के अरे पुस र पप 8085 मा पढाएँ। ल नपढाएको भए पनि ल म यसमा गरिदिन्छु। पुस र पप आर रिलेटेड टु ब्रान्चिङ के अरे सरी ब्रान्चिङ रे स्ट्याक। स्ट्याक भनेको चाहिँ हाम्रो जुन एउटा मेमोरी स्ट्रक्चर हो जसमा चाहिँ डाटा लिफो म्यानरले इन्सर्ट हुन्छ के अरे लिफो म्यानरले प्रोसेसिङ हुन्छ। जस्तै स्ट्याकमा डाटा स्टोर गर्नु पऱ्यो भने हामीले पुस इन्स्ट्रक्सन युज गर्छौँ। स्ट्याकबाट डाटा लिनु पऱ्यो भने हामीले पप इन्स्ट्रक्सन युज गर्छौँ। भनेको झिक्नु पऱ्यो भने अथवा झिक्नु भनेको डिलिटै हो क्या। ल अनि एउटा कुरा के छ भने स्ट्याकको इन्फर्मेसन स्ट्याक पोइन्टरले राखेको हुन्छ र पुस एकचोटि गर्दाखेरि 16 बिट डाटा चाहिँ पुस हुन्छ स्ट्याकमा यहाँ। त्यही भएर स्ट्याकको पोइन्ट गरिरहेको हुन्छ एउटा पोइन्टमा। स्ट्याक पुस गर्ने बित्तिकै के हुन्छ भने हाम्रो यो स्ट्याक चाहिँ के हुन्छ भन्दाखेरि हायर मेमोरी एड्रेसबाट लोवर मेमोरी एड्रेसमा ग्रो हुन्छ। यो एक्चुअल हार्डवेयरमा चाहिँ हायर मेमोरी एड्रेसबाट स्टार्ट हुन्छ जहिले पनि। अनि त्यो चाहिँ त्योभन्दा कम हुँदै जान्छ। जति डाटा बढायो त्यति नै एड्रेस घट्दै जान्छ। त्यही भएको हुनाले हामीले पुस अनिखेरि एउटा रजिस्टरको नेम दिनुपर्छ। त्यसमा 4 बिट डाटा हुन्छ के 16 बिट डाटा हुन्छ र यो जुन 2 बाइट डाटा छ त्यो चाहिँ रजिस्टर स्ट्याकमा स्टोर हुन्छ। र स्ट्याक पोइन्टर चाहिँ के हुन्छ नि 2 एड्रेसले घट्छ किनभने हामीले 2 बाइट राखेका हुन्छौँ। त्यही भएर एसपी = SP-2 हुन्छ। त्यो पुस अपरेसन कम्प्लिट भइसकेपछि सपोज स्ट्याक पोइन्टरले 2000 पोइन्ट गरिरहेछ भने
एउटा पुस अपरेसन गरिसकेपछि त्यो स्ट्याक पोइन्टर 1998 हुन्छ, 2 घट्छ, 2 बाइट प्रोसेस भएको हुनाले। त्यसैगरी पप भनेको चाहिँ पप गर्दाखेरि 16 बाइटै के हुन्छ, पप हुन्छ 8086 मा। र पप गरिसकेपछि त्यो डाटा कहाँ राख्ने भनेर चाहिँ हामीले स्पेसिफाई गर्नुपर्छ। मैले AX भने हैन, यहाँ हेर्दा मुभ AX 1 2 3 4 पुस AX गर्यो, अनि पप DX गर्यो भने DX मा के हुन्छ, यो 1 2 3 आउँछ। त्यो पछि सबैभन्दा पछि जुन डाटा राख्यो त्यही नै डाटा के हुन्छ, रिड हुन्छ पपमा। स्ट्याकको मेकानिजमै त्यही हो, लिफो। ल अब ब्रान्चिङ है, ब्रान्चिङमा हाम्रो जम्प र कल इन्स्ट्रक्सन छ। जम्प पनि दुई प्रकारको हुन्छ, कन्डिसनल जम्प र अनकन्डिसनल जम्प। अनकन्डिसनल जम्प भनेको चाहिँ कुनै रिजन बिना, कुनै कन्डिसन इभेन्ट अकर नभइकन डाइरेक्टली प्रोग्राम कन्ट्रोल चाहिँ ट्रान्सफर गर्नको लागि युज गरिन्छ, जसमा चाहिँ जम्प अनि लेबल। लेबल भनेको चाहिँ हामीले कुनै एउटा पार्टिकुलर इन्स्ट्रक्सनलाई चाहिँ के हुन्छ, एउटा पोइन्ट गरे हुन्छौँ अथवा त्यसलाई लेबलिङ गरे हुन्छौँ, त्यो कुन इन्स्ट्रक्सनमा जाने त्यो इन्स्ट्रक्सनको लेबल हामीले लेख्ने हो। यो जम्पमा एड्रेस पनि लेख्न सकिन्छ, तर हामीले एक्चुअल एड्रेस चाहिँ लेख्दैन है प्रोग्राम गर्दाखेरि, यो सबै एसेम्बलीले गरिदिन्छ। अर्को भनेको कल इन्स्ट्रक्सन। के कल इन्स्ट्रक्सन भनेको चाहिँ हाम्रो फङ्सन कल जस्तो रिलेटेड हो। जस्तै मलाई चाहिँ कल सम भने मैले यो सम भनेको चाहिँ के हुन्छ, एउटा प्रोसिड्युर हुन्छ। अनि यो सम कल भइसकेपछि यो सम भन्ने कोड जहाँ हुन्छ त्यहाँ जान्छ कन्ट्रोल, प्रोग्रामको कन्ट्रोल त्यहाँ जान्छ, त्यहाँ सम हुन्छ, त्यहाँ सर्टेन भ्यालु रिटर्न गर्छ। त्यही भने हाम्रो फङ्सन कल जस्तै हो क्या। यो कल इन्स्ट्रक्सन युज गर्ने भनेको चाहिँ एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा चाहिँ हामीले फङ्सन कल गरे जस्तो हुन्छ। यहाँ हेर त, ट्रान्सफर्स कन्ट्रोल टु प्रोसिड्युर, रिटर्न एड्रेस इज आइपी इज पुश टु स्ट्याक। भनेको के हुन्छ भने म अलिकति सीको त्यो जुन कलिङ मेकानिजम छ त्यो अलिकति म रिकल गर्छु। जस्तै हामीले मेन फङ्सनबाट कल गर्छौँ, कल गर्दाखेरि फङ्सन नेम प्यारामिटरहरू पास गरे हुन्छौँ। अनि जेनरली अब भोइड भन्दा अब सी प्रोग्राममा त भोइड भन्ने अप्सन हुन्छ, तर यसमा यो हुँदैन। जस्तै जेनरली फङ्सनमा के हुन्छ भने फङ्सनको रिटर्न टाइप हुन्छ, अनि त्यो फङ्सन एक्जिक्युट भइसकेपछि त्यसले रिटर्न समथिङ भनेर चाहिँ पठाएको हुन्छ हैन। त्यो रिटर्न गरिसकेपछि त्यो प्रोग्रामको कन्ट्रोल कहाँ आएको हो, फेरि मेन फङ्सनमै आएको हो है। अनि जस्तै अब फङ्सन कल गर्यो, फङ्सन एक्जिक्युट भयो, अनि फेरि रिटर्न भएर कहाँ आउने त भनेर चाहिँ त्यो रिटर्न एड्रेस चाहिँ स्ट्याकमा स्टोर गरे हुन्छ कि। फङ्सनबाट रिटर्न भइसकेपछि जुन लाइनले कल गरेको थियो त्यो लाइन के हो भन्ने त थाहा हुनु पर्यो नि त, कुन इन्स्ट्रक्सनमा छौँ भन्ने त थाहा हुनु पर्यो नि हो। त्यो इन्स्ट्रक्सनको एड्रेस चाहिँ स्ट्याकमा हुन्छ हैन। अनि फङ्सन एक्जिक्युट हुन्छ, फङ्सनले रिटर्न गरिसकेपछि त्यो स्ट्याकबाट त्यो भ्यालु फेरि इन्स्ट्रक्सन पोइन्टरमा ल्याएर मेन प्रोग्राम जानेरी थियो त्यहीँबाट चाहिँ के हुन्छ, कन्टिन्यू हुन्छ। एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा पनि सेम प्रोसेस हो फङ्सन कल गर्दाखेरि। यसमा पनि फङ्सनको एड्रेस दिन सकिन्छ, तर हामीले फङ्सनको एड्रेस दिँदैनौँ। ल अब यो लुप इन्स्ट्रक्सन चाहिँ एकदमै एक्सटेन्सिभली युज हुने इन्स्ट्रक्सन हो। र 8085 को केसमा हामीले जुन लुपहरू क्रिएट गर्नु पर्यो भने के गर्थ्यौँ थाहा छ, हामीले एउटा काउन्टर बनाउँथ्यौँ, काउन्टरलाई घटाउँथ्यौँ, अनि काउन्टरको भ्यालु 0 नभएसम्म हामी के हुन्छ रिपिट अथवा एउटा लेभल युज गरेर चाहिँ हामी त्यहाँ पुग्थ्यौँ किन। तर 8086 मा के छ भने त्यो लुप कन्ट्रोल एकदमै सजिलो छ। हामीसँग लुप भन्ने एउटा डेडिकेटेड इन्स्ट्रक्सन छ जसले त्यो लुप कन्ट्रोलको दुईटा काम गर्छ। एउटा त्यो लुपको काउन्टर CX नै बनाउनुपर्छ हामीले 8086 मा चाहिँ, त्यो CX को भ्यालु 1 ले डिक्रिज गरिदिन्छ, अनि त्यसले फ्ल्याग पनि चेक गर्छ, भनेको 0 नभएसम्म त्यो पार्टिकुलर जुन हुन्छ लुप हुन्छ चलाइराख्छ। यहाँ के भनेको छ भने हामीले 8086 को प्रोग्राममा लुप लेख्न पाउँदैन है। यो लुप भनेको चाहिँ इन्स्ट्रक्सनै हो, के अरे लेबलको रूपमा लुप लेख्न मिल्दैन। अब
यो लुपको काम चाहिँ दुईटा छ। यो म भोलिको अर्को क्लासमा यो यसको प्रोग्राम गरिदिइहाल्छु। अहिले चाहिँ के बुझ्ने भने लुपले दुईटा काम गर्छ। एउटा भनेको चाहिँ सिएक्स रजिस्टरै हुनुपर्छ है, फेरि अरू हुँदैन। सिएक्स रजिस्टरमा भएको काउन्टरलाई घटाइदिन्छ र 0 नभएसम्म के हुन्छ भने त्यसले ब्रान्च गरिराख्छ। कल इन्स्ट्रक्सनको काम त्यो हो। अनि रिटर्न भनेको जहिले पनि कलसँग आउँछ। कल र रिटर्न भनेको पेयर हो। कुनै पनि प्रोग्रामले फङ्सन कल गरिसकेपछि फङ्सनभित्रको प्रोग्राम सबै कोड सकिसकेपछि त्यहाँ आरइटी भन्ने इन्स्ट्रक्सन लेखिन्छ लास्टमा। त्यो आरइटीले चाहिँ के गर्ने काम गर्छ भने त्यो जसले कल गरेको हो त्यो कल गरेको प्रोग्राम चाहिँ जहाँ पुगेको थियो त्यही पोइन्टबाट चाहिँ रिज्युम गर्नको लागि चाहिँ हेल्प गर्छ आरइटीले। सर हजुर, या हाम्रो 8085 को जस्तो यो सिमुलेटरमा गर्न मिल्दैन सर यो? यसको सिमुलेटर छ। मैले अब पहिला इन्स्ट्रक्सन पढाउनुखेरि अर्को क्लासमा गर्ने हो। यो सर यो इन्स्ट्रक्सन मात्र त भन्नुभयो, अनि कस्तो डेफिनेसन मात्र भने जस्तो अलि बुझेन क्या सर राम्रोसँग, त्यही भएर। अनि यो इन्स्ट्रक्सन अब अलिअलि त भनिदिनु पऱ्यो नि, फेरि डाइरेक्टली प्रोग्राममा गर्दाखेरि पनि कन्फ्युजन हुन्छ। प्रोग्राममा फेरि म दोहोऱ्याइ नै हाल्छु। यो अलिकति म सर गएको मात्र हो है। यो प्रोग्राम गर्दाखेरि त सबै यो फेरि आइहाल्छ। अब नेक्स्ट क्लासमा यो हुन्छ। यो अब यो प्रोग्राममा कुनै कन्फ्युजन छ भने प्रोग्राममा बुझि नै हालिन्छ। त्यो 8085 को जस्तो गरिहाल्छ नि। अब नेक्स्ट भोलि सायद एउटा इन्फर्मेसन है, मेरो अब 1 विक चाहिँ मेरो क्लास हुँदैन है। म काठमाडौँ बाहिर जान्छु होला सायद 3-4 दिन एउटा सानो प्रोग्रामले गर्दाखेरि। अर्को म अब रिटर्न भइसकेपछि चाहिँ अब यसको यो 8086 को सिमुलेटरमा हामीले गर्छौँ। र 8086 को सिमुलेटर भनेको एउटा सिमुलेटर छ, नाम लेखिहाल्यो है त, EMU 8086 भन्ने सिमुलेटर छ। त्यो डाउनलोड गर्दा हुन्छ, नेटमा पाउँछ। यसमा गर्दा हुन्छ EMU 8086 है। अनि म त्यही एक हप्ता जति क्लास नहुनु भएको हुनाले मैले त्यो ल्याब एसाइनमेन्ट भनेर एउटा त्यहाँ पोस्ट गरिदिएको छु। अब त्यसको डेट चाहिँ अब कलेज खुलेपछि पछि प्र्याक्टिकलको लागि नै चाहिने हो। जस एउटा फाइल चाहिँ बनाइराख, पछि हेरौँला। मैले त्यसको स्याम्पल पनि पठाइदिएको छु। मैले 8085 को 8086 को म पछि पठाउँछु यो सकिसकेपछि। ल रिटर्नको भयो। अब म एउटा सानो सर त्यो ल्याब असाइनमेन्ट त्यो कहिलेसम्म बुझाउनु पर्ने हो? त्यो अब अहिले त्यो सफ्टवेयर बुझाउने होइन। तिमीहरू आफ्नो कपीमा गरिराख न। अनि पछि मैले त्यो आफ्नो कपी भन्दा पनि एफओमै गर्नुपर्छ ल्याब चाहिँ। गरिराख। त्यो अल्गोरिदमहरुको हैन, अल्गोरिदम होइन, त्यो प्रोग्रामहरुको त्यो फ्लो चार्ट बनाउने। फ्लो चार्ट बनाउने, त्यो कोडहरु लेख्ने। ल म्युट गर ल यता हेर। अब यो 8086 को जुन हाम्रो सिलेबसमा चाहिँ बढी यो इन्स्ट्रक्सनलाई फोकस गरेको छ। हामीले 8085 जस्तै त्यो अर्थमेटिक इन्स्ट्रक्सनहरु चाहिँ धेरै गर्दैनौँ है। यो इन्ट इन्स्ट्रक्सन, यो केसमा चाहिँ इन्ट इन्स्ट्रक्सन भनेको चाहिँ के भने, म अलिकति यो अपरेटिङ सिस्टमको कुरा गरौँ। हामीले कुनै पनि एप्लिकेसनहरु रन गर्दाखेरि त्यो एप्लिकेसनले अपरेटिङ सिस्टमको सर्भिसेसहरु लिइरहेको हुन्छ। थाहा छ होला, सायद आईआईटीमा अपरेटिङ सिस्टमको फङ्सन भनेर पनि पढाएको छौ हो। जस्तै हाम्रो प्रोग्रामले चाहिँ अपरेटिङ सिस्टमको हेल्प लिनु पर्यो, अपरेटिङ सिस्टमको सर्भिसेसहरु लिनु पर्यो भने हामीले अपरेटिङ सिस्टमलाई चाहिँ एउटा इन्टरप्ट पठाउनु पर्छ है। यो इन्ट इन्स्ट्रक्सन भन्नेले चाहिँ त्यही अपरेटिङ सिस्टमलाई चाहिँ सर्टेन सिग्नलिङ गर्ने काम गर्छ र अपरेटिङ सिस्टमको सर्भिसेसहरु रिक्वेस्ट गर्ने काम गर्छ। र अब यो केसमा चाहिँ हाम्रो यो इन्ट इन्स्ट्रक्सन चाहिँ कस्तो खालको प्रोग्राममा युज गर्छौँ भने, हामीले इनपुट आउटपुट सब सिस्टम युज गर्नु पर्यो, मेमोरी सब सिस्टम युज गर्नु पर्यो हैन भने अपरेटिङ सिस्टमको सिस्टम कल अथवा अपरेटिङ सिस्टमको सर्भिसेसहरु युज गर्छौँ। त्यो सर्भिसेसहरु लिनको लागि चाहिँ हामीले इन्ट इन्स्ट्रक्सन युज गर्छौँ। अब इन्ट इन्स्ट्रक्सनको धेरै भेरिएसन छ। इन्ट 21H, यो 21 भनेको चाहिँ एउटा सब प्रोग्राम नम्बर हो, अपरेटिङ सिस्टमको सब प्रोग्राम नम्बर हो। इन्ट 10H भन्ने चाहिँ 10H भनेको पनि अर्को सब प्रोग्राम नम्बर हो। 21H भनेको चाहिँ हाम्रो जेनरली यो आइओ फङ्सनसँग रिलेटेड छ। इन्ट 10H भनेको चाहिँ हाम्रो बायोसँग रिलेटेड छ, बेसिक इनपुट आउटपुट सिस्टमसँग रिलेटेड छ। त्यसरी इन्ट 16H छ, 17H छ। तर हाम्रो सिलेबसले इन्ट 21H लाई मात्र फोकस गरेको छ। आज म जस्ट यसको इन्ट 21H भनेको चाहिँ, इन्ट भनेको चाहिँ अपरेटिङ सिस्टमलाई इन्टरप्ट पठाउने फर सम सर्भिसेसहरु
र इन 21 इयर्सभित्र चाहिँ हामीले के काम गर्न सक्छौँ अथवा त्यो इन 21 इयर्स हामीले कल गर्नको लागि हामीले सम सर्टेन फङ्सन नम्बर युज गर्नुपर्छ। सब प्रोग्राम भयो त्यसको पनि फङ्सन नम्बर हुन्छ। इच फङ्सनले डिफ्रेन्ट काम गर्छ। जस्तै इक्जाम्पलको लागि इन 21 इयर्सको 01 इयर्स भनेको क्यारेक्टर इनपुट भनेको हामीले किबोर्डबाट टाइप गरेको भ्यालु चाहिँ हाम्रो प्रोग्राममा लिनु पऱ्यो भने 01 इयर्स युज गर्नुपर्छ इन 21 इयर्सको। 02 इयर्स भनेको क्यारेक्टर आउटपुट भनेको कुनै एउटा पार्टिकुलर रेजिस्टरमा भएको भ्यालु चाहिँ डिस्प्ले गराउनु पऱ्यो भने इन 21 इयर्सको 02 युज गर्छौँ हामीले फङ्सन नम्बर। स्ट्रिङ डिस्प्ले गर्नु पऱ्यो भने हामीले 9 इयर्स युज गर्छौँ। अनि टर्मिनेट गर्नु पऱ्यो भने हामीले 4 इयर्स युज गर्छौँ। अब यो केसमा चाहिँ यो चाहिँ अहिले तिमीले केही पनि बुझ्दैनौ होइन। यसको युजेज चाहिँ म नेक्स्ट क्लासमा यो इन्स्ट्रक्सनहरूको सबैको आउँछ एकचोटि फेरि त्यहाँ रिपिट गरौँला। त्यहाँ रिपिट भइहाल्छ नै। यदि बुझेन भने अनिखेरि मलाई फेरि गरौँ है त। ल मैले यो इन 20 इयर्ससम्म भयो होइन। इन 10 इयर्सको चाहिँ अलिकति इन 10 इयर्स पनि पुरानो सिलेबसमा चाहिँ पढ्थ्यो अहिलेको नयाँ सिलेबसमा पर्दैन यो इन 10 इयर्स। इन 10 इयर्सको चाहिँ म जस्ट फङ्सन यसले के गर्छ इन 10 इयर्स युज गरेर चाहिँ हामी के गर्न सक्छौँ त्यो कुरा भनिदिन्छु। हेर त भिडियो मोड सेट गर्न सक्छौँ। टेक्स्ट मोडको जुन कर्सरहरू सेट गर्न सक्छौँ यो आउटपुटको होइन। त्यसपछि कर्सर पोजिसनको र कर्सरको पोजिसन र त्यसको सेप हामीले रिड गर्न सक्छौँ। अनि विन्डो भनेको त्यो स्क्रल गर्न सक्छौँ अप एन्ड डाउन होइन। क्यारेक्टर कुनै पार्टिकुलर पोजिसनको क्यारेक्टर रिड गर्न सक्छौँ। कुनै पार्टिकुलर कर्सर पोजिसनबाट चाहिँ राइट पोजिसनमा राइट गर्न सक्छौँ। अनि कर्सर पोजिसनमा राइट गर्न सक्छौँ। यो डिफ्रेन्ट फङ्सनहरू त्यो अपरेटिङ सिस्टमले प्रोभाइड गर्छ। अब यसको युजेज गर्ने 8086 को प्रोग्रामिङ प्याटर्न अनि अरू इन्स्ट्रक्सनको युजेज चाहिँ अब नेक्स्ट क्लासमा हुन्छ है। अब मलाई लाग्छ अब आज क्लासमा अलिकति फास्ट पनि भएको छ। तिमीले सबै इन्स्ट्रक्सन राम्रोसँग बुझेनौ होला। अब यसको चाहिँ नेक्स्ट क्लासमा प्रोग्राम हुन्छ। त्यो प्रोग्राम भइसकेपछि बुझिन्छ। र प्रोग्रामिङ